नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सिमरन गौतम। नमस्कार, म संगीता अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। हरेक वर्ष अर्बौंको अनुदान भित्रिए पनि नेपालको विकासले गति लिन सकेन। सशर्तको अनुदानले समाजमा विकृति बढ्दै राष्ट्रियतामाथि नै सङ्कट आइपर्न सक्ने विश्लेषण। क्रियाशील सदस्यता सम्बन्धी विवाद 5 दिनभित्र टुङ्ग्याउने काङ्ग्रेस पदाधिकारी बैठकको निर्णय। विवाद टुङ्गिएसँगै बाँकी प्रक्रियाको थालनी गरिने। आन्तरिक विवादका कारण सरकारबाट बाहिरिनु परेको नेकपा एमाले अब वारखिपारको अवस्थामा। शीर्ष नेताहरूबीचको चरम मनमुटावले एकताका प्रयास जीर्ण बन्दै। जसपाद्वारा संगठन सुदृढीकरण तथा जागरण अभियान 2078 को कार्ययोजना पारित। भाद्र 1 गतेदेखि मङ्सिर मसान्तसम्म देशभर जागरण अभियान सञ्चालन गर्ने। म्याग्दी स्थित कालीगण्डकी नदीमा बालुवाको चोरी तथा निकासी हुँदा तटीय क्षेत्र जोखिममा। कारबाहीको प्रक्रिया अगाडि बढेको जिल्ला प्रहरी कार्यालय म्याग्दीको भनाई। विश्वभर कोरोना संक्रमितको साप्ताहिक संख्या पुनः बढ्दै गएको प्रति WHO को चिन्ता। विश्वका 132 देशमा डेल्टा भेरिएन्ट फैलिएको भनाई। र नेपालकी एथलेटिक्स खेलाडी सरस्वती चौधरी टोकियो ओलम्पिकको पहिलो चरणबाटै बाहिरिन्। व्यक्तिगत प्रदर्शनमा भने सुधार गर्न कठिन। अब समाचार विस्तारमा। विश्वका गरिब राष्ट्रहरूले वर्षेनी अर्बौंको अनुदान पाउँछन्, तर ती देशहरू न विकसित हुन सके न सम्बन्धित देशका नागरिकहरूको जीवनस्तर उकासियो। नेपालमा हरेक वर्ष अर्बौंको अनुदान आइरहेको छ, तर देशको प्रगति किन हुन सकेन? कुनै पनि देशले अनुदान निस्वार्थ दिँदैन। सशर्त दिने अनुदानले समाजमा थुप्रै विकृति र कहिलेकाहीँ राष्ट्रियतामाथि सङ्कट निम्त्याउँछ। त्यसमध्येको एमसिसी पनि एक हो। नेपाली जनताले एमसिसी चाहिँदैन भन्दा भन्दै अमेरिकाले 50 करोड अमेरिकी डलर किन सहयोग गर्न खोज्दैछ त? यो सोचनीय विषय बनेको छ। वैदेशिक सहयोग वा अनुदानले विश्वमा कुनै पनि देश विकसित भएको छैन। हाम्रो जस्तो मुलुकका निम्ति वैदेशिक सहयोगले निम्त्याएको परिणामलाई नियाल्दा चित्त बुझाउन सक्ने अवस्था छैन। वैदेशिक सहयोग वा अनुदानले धेरै नेपाली नागरिकहरूको मन मस्तिष्कमा नकारात्मक छाप परेको छ। देशले अङ्गाली राखेको मगन्ते नीतिलाई त्यागी उद्यम व्यापार व्यवसाय फस्टाउने नीति तथा कार्यक्रम अवलम्बन गर्नु आजको टटकारो आवश्यकता हो, किनकि वैदेशिक सहयोगको उद्देश्य गरिब देशहरूलाई परनिर्भरतातर्फ धकेल्ने नै हो, जसका कारण देशभित्र सबल सक्षम र स्वनिर्भरताको विषयले स्थान पाउँदैन। अहिले नेपालमा राजनीतिक संक्रमण बढेको छ। यस्तो अवस्थामा बाह्य शक्तिको चलखेल पनि बढ्दो छ। त्यसैले एमसिसी पनि पुनः बहसमा आएको छ। हो, हामीसँग विकास र समृद्धिका लागि चुनौती नै चुनौती छन्, तर त्यसो भन्दैमा जस्तो पनि विदेशी सहयोग ल्याउने त सरकारले गम्भीर भएर सोच्न जरुरी छ। सधैँभरि सत्ता पक्ष एमसिसी ल्याउन उत्साहित देखिन्छ, तर एमसिसीका प्रावधानमाथि जनताहरूले गरिरहेको विरोधलाई नजरअन्दाज गर्न मिल्छ। त्यसै पनि एमसिसी सम्झौता नेपालको संविधान भन्दा पनि माथि छ भनेर आलोचना भइरहेको छ। नेपाल सरकारले एमसिसी बारे कुनै जानकारी लिन चाहेमा एमसिसीसँग स्वीकृति लिनुपर्ने, लेखा परीक्षणको सम्पूर्ण काम अमेरिकाले नै गर्नुपर्ने जस्ता विषयहरूले आफ्नै देशभित्रको परियोजनामा पनि नेपाल सरकारको भूमिका गौण हुने देखिएको छ। अमेरिकाले नेपाललाई गर्ने सहयोगमा भारतको समर्थन किन चाहियो? अमेरिकालाई निस्वार्थ भावले सहयोग गर्ने इच्छा छ भने उसले नेपालको आवश्यकता के हो त्यो बुझेर सहयोग गर्न सक्छ, वा निश्चित रकम सिधै नेपाल सरकारको मातहतमा आउने गरेर सहयोग गर्न सक्छ। हाम्रा नेताहरूले किन यसतर्फ ध्यान दिन सकेका छैनन्? 90 सालको भुइँचालोमा नेपालका धेरै संरचना भत्किए। भारतमा इस्ट इन्डिया कम्पनीको सरकार थियो। उनीहरूले नेपाललाई पुनर्निर्माणमा सहयोग गर्ने चाहना राख्दा तत्कालीन राणा सरकारले हाम्रो लिने संस्कृति होइन, दिने संस्कृति हो, तिम्रो बिहार पनि धेरै भत्केको छ, तिमी आफ्नो बिहार बनाऊ, हामी नेपाल आफै बनाउँछौ भन्ने जवाब फर्काएको इतिहास छ। यो एउटा उदाहरण मात्रै हो।
हाम्रा पुर्खाहरू कसैसँग नझुकेर बसेको देश नेपालमा आज आफूलाई लोकतन्त्रको संवाहक ठान्ने नेताहरू किन भिखारी बाटोमा भरोसा गरिरहेका छन्? वैदेशिक सहयोग लिएकै कारण हामीले अरूको थिचोमिचो र अनावश्यक दखलअन्दाजी सहनु परेको छ। हामी अरूमाथि आश्रित हुँदा उनीहरूको शर्त मान्नुपर्ने हाम्रो बाध्यता छ। हामी यो अवस्थाबाट माथि उम्कन सकिरहेका छैनौं। देशको बजेट बनाउँदा समेत यति रकम वैदेशिक सहयोग प्राप्त होला भन्ने अनुमानका साथ बजेट बनाउनु पर्ने बाध्यता छ। विदेशी अनुदानकै भरमा देश धनी हुन्छ भनेर सोच्नु कोरा कल्पना मात्र हुनेछ। यस्ता अनुदानको भरमा देश विकास गर्न सकिन्थ्यो भने आज नेपाल लगायत धेरै अफ्रिकी देशहरू संसारका सबैभन्दा धनी देश हुनुपर्ने हो, किनकि यी देशहरूले नै सबैभन्दा धेरै विदेशी अनुदान प्राप्त गरेका छन्। गैर सरकारी संस्थाहरूबाट आउने सहयोग पनि क्षणिक मात्र हो। एनजिओ आइएनजिओ मार्फत आउने अनुदान र सहयोग सम्बन्धित वर्गसम्म नपुग्नु अर्को ठूलो समस्या हो। यस्ता एनजिओ आइएनजिओहरूले शासक र आफ्ना स्वार्थ समूहलाई पोस्ने काम गरेको पाइन्छ। त्यसबाहेक भ्रष्टाचारलाई संरक्षण गर्न र उनीहरूकै भरण पोषण गर्ने माध्यम बनेका छन्। यस्ता एनजिओ आइएनजिओहरूले गाउँ गाउँमा जातीय र धार्मिक झगडाको बिउ रोपेका छन्। मिलेर बसेको नेपाली समाजलाई अधिकार र स्वतन्त्रताको बहानामा यस्ता संस्थाहरूले टोल टोलमा सामाजिक सद्भाव खलबल्याएका छन्। त्यसैले स्वविवेकीय अधिकार प्रयोग गरी काम गर्ने कुनै पनि संस्थाले नेपालको हित गर्न सक्दैन। लैनचोर यसका लागि एउटा उदाहरण हो। उसले आफ्नो देशको अनुकूलता हेरेर नेपाली जनतामा प्रभाव पार्ने गरी सहयोग गरिरहेको छ। यस्ता अनुदान मात्र होइन, विदेशी जनशक्ति समेत नेपालको हितमा छैन भन्ने कुरा बुझ्न जरुरी छ। विकास निर्माणका लागि आजको दिनमा नेपालसँग जस्तो सुकै स्रोत साधन छ। अधिकांश कच्चा पदार्थ नेपालमै छ। त्यसकारण आफ्नो उत्पादन आफ्नो स्रोत साधनमा विश्वास गर्न सिकौं। परनिर्भर भएर देश र जनतालाई कमजोर पार्ने काम बन्द हुनुपर्छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेपाली कांग्रेसले क्रियाशील सदस्यता सम्बन्धी विवाद 5 दिनभित्र टुङ्गाउने निर्णय गरेको छ। बिहिबार पार्टी सभापति शेरबहादुर देउवाको निजी निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकले क्रियाशील सदस्यता छानबिन समितिले क्रियाशील सदस्यताको सम्बन्धमा टुङ्गाउन नसकेको विषयहरूलाई 5 दिनभित्र टुङ्गाउने निर्णय गरेको हो। विवादित विषयहरूलाई 5 दिनभित्र शीर्ष नेताले टुङ्गाएपछि महाधिवेशनका बाँकी प्रक्रिया प्रारम्भ हुने नेता रमेश लेखकले जानकारी दिनुभयो। सदस्यताको छानबिनको अधिकांश काम सकिसकेका छौँ। केही विषयहरू केन्द्रीय नेतृत्वमा नै केन्द्रीय नेताहरूको तहमै निर्णय गर्नुपर्ने भनेर हामीले पहिचान पनि गरिसकेका छौँ र त्यो पहिचान गरेका विषयहरू प्रतिवेदनमा उल्लेख गरेर केन्द्रीय नेताहरूको तहमा हामीले प्रस्तुत गरेका छौँ। कांग्रेसमा अन्य पार्टीबाट नेपाली कांग्रेसमा समायोजन भएकाहरूको धनुषा क्षेत्र नम्बर 4, सर्लाही क्षेत्र नम्बर 2 का साथसाथै 12 र सप्तरीका नयाँ क्रियाशील सदस्यहरूको बारेमा पार्टी नेतृत्वले टुङ्गाउनु पर्ने नेता लेखकले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको महत्त्वपूर्ण छलफल तथा भेटघाट पार्टी केन्द्रीय कार्यालय थापाथलीबाट गर्न थाल्नु भएको छ। अध्यक्ष ओलीले बिहिबारबाट पार्टीको छलफल तथा भेटघाटहरू पार्टीको थापाथली स्थित केन्द्रीय कार्यालयबाट सुरु गर्नु भएको हो। बिहिबार केन्द्रीय कार्यालयमा गएर ओलीले नेता तथा कार्यकर्तासँग भेटघाट गर्नुभयो। अध्यक्ष ओलीले अब पार्टीका सम्पूर्ण बैठक तथा भेटघाट पार्टी केन्द्रीय कार्यालयबाटै हुने नेकपा एमालेको केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। पार्टी केन्द्रीय कार्यालयमा अलिक व्यवस्थित गरेर उहाँलाई अब अर्को कुनै अप्ठ्यारो नहोस्, भिडभाड नहोस् भन्ने कुरालाई ध्यानमा राखेर कार्यकक्षहरूको व्यवस्था भएको छ र उहाँको भेटघाट गर्ने रुमको व्यवस्था छ र त्यो अनुसारै हामीले चाहिँ व्यवस्थित ढङ्गले नै अब भेट्ने र अरू पार्टीका कामहरू गर्ने वातावरण चाहिँ केन्द्रीय कार्यालयमा तयार भएको छ। सचिव तामाङले पार्टीको बैठक तथा कार्यक्रमहरू भर्चुअल माध्यमबाट गर्ने व्यवस्था मिलाइएको पनि जानकारी दिनुभयो। पार्टीभित्रको आन्तरिक विवादका कारण सरकारबाट बाहिरिनु परेको नेकपा एमाले अब वारकिफारको अवस्थामा पुगेको छ। दोस्रो तहका नेताहरू पार्टी एकताका लागि जोडतोडका साथ लागे पनि अध्यक्ष केपी ओली र माधव नेपालबीच अन्तरसङ्घर्षका कारण एमाले वारकिफारको अवस्थामा पुगेको हो।
नेकपा एमाले भित्रको देखिएको लामो समय देखिएको आन्तरिक विवाद अब करिब अन्तिम चरणमा आइपुगेको छ। दोस्रो पुस्ताका नेताहरूले नेकपा एमालेलाई एकजुट भएर अगाडि बढाउनु पर्छ भनिरहँदाखेरि शीर्षस्थ नेता पार्टी अध्यक्ष केपी शर्मा ओली र माधव नेपाल पक्षबीच देखिएको आन्तरिक विवादले गर्दाखेरि नेकपा एमाले अब फुटको सङ्घारबाट अगाडि बढ्छ या पार्टी एकता भएर अगाडि बढ्छ? नेकपा एमालेको शीर्ष तहमा अन्तर्कलह चुलिँदै गर्दा दोस्रो तहका नेताहरू पार्टी जगाउन लामो समयदेखि जुटे तापनि सफल हुन सकेका छैनन्। विवाद समाधानका लागि गठन भएको कार्यदलले 10 बुँदे सहमति तयार पारे पनि अध्यक्ष केपी शर्मा ओली र माधव नेपाल बीचको टकरावले किचलो कम हुन सकेको छैन। ओलीले पार्टीभित्र गलत गतिविधि गर्नेहरूलाई आम माफी दिने घोषणा गर्दा पनि नेपाल पक्ष भने वार्ताका लागि तयार भएका छैनन्। आम माफी तथा एकताको पहलमा नेपाल पक्ष अझै विश्वस्त हुन सकेको छैन। दोस्रो तहका नेताहरू भने फेरि पनि संवाद मार्फत विवाद मिलाउन प्रयास गरिरहेका छन्। 10 बुँदे सहमति अगाडि बढिसकेको छ। सबै कुरा चाहिँ 10 बुँदे सहमति दुवै पक्षको चाहिँ वरिष्ठ नेता आदरणीय नेता माधव कुमार नेपाल र पार्टी अध्यक्ष केपी शर्मा ओलीसँगै परामर्श गरेर उहाँहरूको परामर्श अनुसार नै 10 बुँदे सहमति भएको र त्यसलाई चाहिँ के भन्दाखेरि सहमतिको बिन्दुमा पुर्याउनको निम्ति अझै पनि कार्यदलले काम गरिरहेको छ। पार्टी फुट्दैन, सरकारमा जानु हुँदैन, पार्टी एकता बनाउने हो। साउन 3 गते एमालेका 22 सांसदले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिए। ओली पक्षका 8 र नेपाल पक्षका 14 जना सांसदहरू एमालेको संसदीय दलको निर्देशन विपरीत गएका थिए। उक्त घटनापछि ओली आक्रोशित हुनुको सट्टा झनै नेपाल समूहप्रति नरम देखिएपछि नेपाल पक्ष झन सशंकित देखिन्छन्। पार्टी विवाद समाधानका लागि कार्यदलले तयार गरेको 10 बुँदे सहमतिको प्रस्तावमा शीर्ष नेतृत्वहरूलाई सहमति गरेर अगाडि बढ्न दबाब दिन निरन्तर छलफल भए तापनि त्यसले पूर्णता पाउन सकेको छैन। विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने र विश्वासको मत दिँदा समेत एकताका लागि लचिलो भए पनि माधव नेपाल पक्षले विभाजन गर्नेतर्फ लागेकाले अब पर्खेर बस्न नसकिने नेता शेरबहादुर तामाङको भनाइ छ। अब पार्टी नेताहरू नै अथवा पार्टीको नै सहमतिमा पक्ष नै गर्दाखेरि दुवै पक्ष तयार भएरै कार्यदल बनेको हो। कार्यदलले आन्तरिक एकता सम्बन्धी प्रस्ताव तयार गरेको र त्यो प्रस्तावलाई नेकपा एमाले स्वीकार गरेको छ। माधव नेपालले स्वीकार गर्यो कि गरेन उहाँले जान्ने कुरा हो, किनभने उहाँ समेतको संलग्नतामा उहाँ समेतको चाहिँ तपाईँको चाहिँ सहमतिमा बनाएको कार्यदलले तयार गरेको प्रस्ताव हो नि। त्यो प्रस्तावलाई त पार्टीले स्वीकार गरिसकेका छ। त्यस भएको कारणले त्यही प्रस्ताव बेसमा बसेर हामी पार्टी निर्माण गर्छौँ। पार्टी एकता भनेकै त्यही हो। दोस्रो तहका नेताहरूले देश जनता र लोकतन्त्रको रक्षाका लागि एमाले विभाजित हुन नहुने दोस्रो तहका नेताहरूको भनाइ छ। तर शीर्ष नेताहरूबीच मनमुटावको चरम अवस्थाले पार्टी एकता थप कमजोर हुँदै गएको छ। सबैभन्दा ठुलो पार्टी नेकपा एमाले अब वार्की पारको अवस्थामा आइपुगेको छ। आफ्नै पार्टीभित्र आन्तरिक विवादको कारणले गर्दाखेरि पार्टी स्वयं सरकारबाट बाहिरिनु पर्ने अवस्था परेको नेकपा एमालेलाई अब कसरी अगाडि बढ्छ? एकजुट भएर अगाडि बढ्छ या फुटको सङ्घारबाट अगाडि बढ्छ? त्यो भने नेकपा एमालेको आगामी कदमले नै देखाउने नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप खलानका साथमा बटुक राजगिरी, काठमाडौँ। जनता समाजवादी पार्टी जसपाले संगठन सुदृढीकरण तथा जागरण अभियान 2078 को कार्ययोजना पारित गरेको छ। बुधबार पार्टी कार्यालय तुलसीलाल आमाते स्मृति भवनमा बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले संगठन सुदृढीकरण तथा जागरण अभियान 2078 को कार्ययोजना पारित गरेको हो। बैठकपछि पार्टी प्रवक्ता डम्बर खतिवडाले यो अभियान भाद्र 1 गतेदेखि मङ्सिर मसान्तसम्म चल्ने बताउनुभयो। उहाँले यो अवधिमा पार्टीको समायोजन, प्रशिक्षण, संगठन र जनजागरण सम्बन्धी कामहरू गर्ने र पार्टीलाई दुरुस्त बनाउने अभियानमा लाग्ने बताउनुभयो। 2078 र यसको कार्ययोजना पारित गरिएको छ। 4 महिनाको अवधिमा जनता समाजवादी पार्टीको समायोजन, प्रशिक्षण, संगठन र जनजागरण सम्बन्धी मुख्य 4वटा कामहरू हामी यो 4 महिनाको अवधिमा। बैठकले पार्टीभित्र आउन सक्ने समस्या, अनुशासन सम्बन्धी घटनाहरूको छानबिन गर्न 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिको संयोजकमा नवराज सुवेदी र सदस्यहरूमा प्रकाश अधिकारी, गोविन्द चौधरी, दुर्गा सोब र सुशीला श्रेष्ठलाई चयन गरिएको समेत प्रवक्ता खतिवडाको भनाइ छ। पार्टीको अनुशासन आयोगको प्रमुख निर्णय गरिएको छ र यसमा चाहिँ कपिलवस्तु जिल्लाको पार्टी केन्द्रीय समितिको सदस्य नरसिंह चौधरी चाहिँ
पार्टी अनुशासन आयोगको प्रमुख रहनुहुने निर्णय भएको छ। त्यसै गरी तेस्रो निर्णय भनेको चाहिँ पार्टीभित्र आउन सक्ने विभिन्न समस्याहरू, अनुशासन सम्बन्धी घटनाहरूको छानबिन गर्न एक 5 सदस्यीय छानबिन समिति चाहिँ गठन गरिएको छ र यसको संयोजकमा नवराज सुवेदी र सदस्यहरूमा प्रकाश अधिकारी, गोविन्द चौधरी, दुर्गा चोप र सुशीला श्रेष्ठ हुनुहुन्छ। यसअघि बुधबार बसेको बैठकले सरकारमा मन्त्री पठाउने बारे निर्णय गर्ने जिम्मेवारी पार्टीका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, अध्यक्ष उपेन्द्र यादव र वरिष्ठ नेता अशोक राईलाई जिम्मेवारी दिएको थियो। जसपाले सरकारमा जानका लागि न्यूनतममा साझा कार्यक्रम, गठबन्धनको संस्कृति र सत्ता साझेदारी लगायतका विषयलाई प्राथमिकतामा राखिएको समेत बताएको छ। राष्ट्रिय समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमल सिन्हाले आयोगलाई सरकारले महत्त्वका साथ हेर्न नसकिने गुनासो गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानव अधिकार समितिले राष्ट्रिय समावेशी आयोगका पदाधिकारीसँग गरेको छलफलमा अध्यक्ष डाक्टर तिमल सिन्हाले गुनासो गर्नुभएको हो। छलफलमा राष्ट्रिय समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमल सिन्हाले आयोगका कर्मचारीको दरबन्दी कम भएको र दरबन्दी खाली हुँदा पनि कर्मचारी नआउने गरेकाले काम गर्न असहज भएको बताउनुभयो। बराबरको दरबन्दीले पुग्दैन। 11वटा क्षेत्र भएको हुनाले कम्तीमा पनि एउटा डेस्क एउटा उपसचिवले त हेर्नु पर्यो। तर अहिले हाम्रो एकजना उपसचिवको दरबन्दी छ, 2टा थियो, त्यो एकजना पनि काटियो। कस्तो छ राज्यको दृष्टिकोणको परिस्थिति त्यो हेर्दाखेरि हामी कहाँ 2जना सेक्सन अफिसरको दरबन्दी थियो, 2जना खाली छ। माग्दा पूर्ति हुँदैन, को आउँछ भनिन्छ। त्यसैगरी सांसद देव गुरुङले आयोगहरूले संविधानको मापदण्ड र विधिको शासनको पालना गर्नुपर्ने बताउनुभयो। आयोगको सम्बन्धमा सर्वोच्चमा मुद्दा विचाराधीन रहेको भन्दै उहाँले अदालतले के आदेश दिन्छ त्यसपछि विगतका कमी कमजोरीहरूलाई सच्याउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। समावेशी आयोगले क्षेत्रीय उत्पीडन, कर्णाली क्षेत्र र पिछडिएको क्षेत्रलाई हेर्नुपर्ने उहाँले बताउनुभयो। शासनलाई फलो गर्नुपर्ने त यो विधिको शासनलाई फलो गर्ने प्रक्रियाहरूमा पनि केही न केही ल्याप्सहरू, ग्यापहरू भएका चाहिँ छन् भन्ने लाग्छ। ती ग्यापहरूलाई कसरी फुलफिल गर्ने, कसरी चाहिँ त्यसलाई संविधान सम्मत बनाउँदै लैजाने भन्ने कुरा अब अदालतले पनि एउटा कुरा त चाहिँ आदेश दिएला अथवा अदालतमा पनि केही मुद्दाहरू भएको हुनाले त्यसले पनि एउटा कुरा बोल्ला भन्ने लाग्छ। भविष्यमा त्यस खालका कमी कमजोरीहरू, सीमाहरूलाई कसरी करेक्सन गर्दै लैजाने भन्ने कुरा पनि आखिरमा विगत कालमा जे भयो भइ त सक्यो। त्यस्तै सांसद मिन विश्वकर्माले राष्ट्रिय समावेशी आयोग लगायतका नेपालका आयोगहरू सत्यनारायणको प्रसाद जस्तो भएको टिप्पणी गर्नुभयो। उहाँले समावेशी आयोगको उपदेतीयताको सम्बन्धमा प्रश्न तिर्साउनुभयो। संविधानमा अधिकारको बाँडफाँड गर्न डाडु पनि बोकेर बसेकाहरूले समावेशी आयोग बनाएको उहाँले बताउनुभयो। हामी बच्चामा हुँदा छिमेकीमा घरमै पनि सत्यनारायणको पूजा लाउँदा जान्थ्यौँ। हाम्रो मुख्य सुर चाहिँ सेलरोटी खाने हुन्थ्यो, तर टपरीमा भाग चाहिँ अपुङ्गो पनि आउँथ्यो, उखुको चाना नि आउँथ्यो, सुन्तलाको चाना पनि आउँथ्यो, अनि अरू सबै फालिदिन्थ्यौँ र हामी सेल खान्थ्यौँ किनभने हामीलाई अगाउनु थियो। तर त्यहाँ अलिक अगाएका मोटाघाटा मानिसहरू टपक्क टिका मात्रै टिप्थे र टिका लगाउँथे, पञ्चामृत खाएर घर जान्थे, उनीहरू सेल खान्थे। यता सांसद लक्ष्मणलाल कर्ण आयोगले माग गरे जति आर्थिक तथा जनशक्ति दिनुपर्नेमा जोड दिनुभयो। अहिले समितिमा यो डिस्कसन भइसकेका संविधानले यसलाई कल्पना गरिसके, जुन रूपबाट गरोस्, जस्तो गरोस्, यसका फङ्सनहरू हुनुपर्छ। फङ्सनलेस बनाएर त किन आयोगका सदस्य राख्ने, किन अध्यक्ष राख्ने? उहाँले सबै आयोगको अवस्था उस्तै रहेको भन्दै आवश्यक रकम निर्धारण नै गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेस विपक्षी दल भएको समयमा सडकमा ननिस्किएको नेपाली कांग्रेसका नेता गुरुराज घिमिरेले बताउनु भएको छ। बिहिबार माउन्टेन टेलिभिजनबाट प्रसारण हुँदै आएको विशेष कार्यक्रम अतुल्यमा अन्तर्वार्ता दिँदै नेता घिमिरेले कांग्रेस प्रतिपक्ष दलको रूपमा हुँदा पनि सडकमा कुनै पनि किसिममा आन्दोलन नगरेको दाबी गर्नुभएको हो। यसै पार्टीभित्रको प्रतिपक्षको सदाशयता पनि ओलीजीको सरकारलाई नेपाली कांग्रेसले देखाएको सदाशयता जस्तै भयो। जसरी हिजो ओली सरकारका विरुद्धमा
मुख्य विपक्षी दल सडकमा निस्किएन, अवरोध उत्पन्न गरेन, त्यसै गरी पार्टीभित्र पनि यहाँको प्रतिस्पर्धी अर्को समूहले पार्टी सभापतिलाई अप्ठ्यारो पारेन, सदासदा देखाइरह्यो बारम्बार। तर पार्टी सभापतिजीले चाहिँ यसलाई 4 वर्षभित्रै गर्न चाहनु भएको भए, गर्न खोज्नु भएको भए रोकिनुपर्ने कुनै कारण थिएन। केन्द्रीय सरकार चलाउनु थिएन हामीलाई, प्रदेश सरकार चलाउनु थिएन हामीलाई, हामी मुख्य विपक्षमा थियौँ, हामीले ठुल्ठुला आन्दोलनको आयोजना गरेका थिएनौँ, हामीले त पार्टीका अधिवेशनका प्रक्रियाहरू अगाडि बढाएको भइहाल्थ्यो नि, त्यो हामीले 5 वर्षभित्र गराए भइहाल्थ्यो। त्यसैले हाम्रै अकर्मण्यता। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जनता समाजवादी पार्टी जसपाका 3 सांसदलाई प्रदेशसभा सदस्य पदबाट मुक्त गर्न प्रदेशसभामा निवेदन दर्ता भएको छ। सांसदहरू सन्तोष कुमार फाण्डे, विजय कुमार यादव र कल्पना फाण्डे लम्साललाई पार्टीको कार्यकारिणी समितिले गरेको कार्यवाहीको निर्णय अनुसार जसपा लुम्बिनी प्रदेशसभा संसदीय दलले पदमुक्त गर्न प्रदेशसभा सचिवालयमा निवेदन दर्ता गरेको हो। पार्टीको निर्णय विपरीत सरकारमा सहभागी भएको र पटक पटक पार्टीको व्हिप उल्लङ्घन गरेका पदमुक्त गर्ने निर्णय गरिएको जसपा संसदीय दलका नेता सहज राम यादवले जानकारी दिनुभयो। र त 42 जना हामी पुग्ने गरी त्यसमा पनि उनीहरूले हस्ताक्षर गरेर प्रदेश प्रमुख बुझाए हैन। एकाएक उनीहरू बाटोमा फर्केर गएर तपाईको लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको नेतृत्वमा सरकारमा सहभागी भए। सहभागी भइसकेपछि आफै उल्लङ्घनमा, आफै व्हिपमा सिग्नेचर गर्ने, माइनरमा सिग्नेचर गर्ने, आफै उल्लङ्घन गरेर पार्टीको नीति सिद्धान्त विचार विरुद्धमा तपाईको लुम्बिनी प्रदेशका मुख्यमन्त्री सरकारमा सामेल हुनुभयो। त्यसपछि हालैले यहाँ प्रदेशबाट सिफारिस गरे। केन्द्रले पनि कार्यकारिणी समितिको बहुमत केन्द्रीय समितिले निर्णय दिएर उनीहरूलाई कारवाही गरेको हो। त्यस्तै प्रदेशसभा सचिवालयका सचिव दुर्लभ कुमार फुनले जसपा संसदीय दलले दर्ता गरेको पत्रबारे सभामुख पूर्णबहादुर घरतीले कानुनी र राजनीतिक परामर्श गरेर मात्रै निर्णय लिने बताउनु भएको छ। प्रदेशसभा सचिवालयले सूचना टाँच गरेपछि उनीहरू पदमुक्त हुने संवैधानिक प्रावधान रहेको फुनको भनाइ छ। जसपाले आफ्ना 3 जना मान्य सदस्यहरूलाई पार्टीबाट निष्कासन गरेको सूचना राजनीतिक दल सम्बन्धी 2073 को दफा 34 अनुसार हाम्रो प्रदेश सभा सचिवालयमा सूचना दर्ता गराउनु भएको छ। त्यो दर्ता भएको सूचनालाई दफा 35 अनुसार के गर्ने भन्ने बारेमा माननीय सभामुखज्यू समक्ष पेश गरिएको छ। माननीय सभामुखज्यूले त्यसमा आवश्यक परामर्श पछि निर्णय गर्नुहुनेछ। गत वैशाख 6 गते मुख्यमन्त्री शङ्कर पोखरेललाई अविश्वासको प्रस्ताव दर्ता गरेकै दिन 3 सांसद सरकारमा मन्त्री भएका थिए। सांसद पद पुनर्बहालीको माग गर्दै रिट दायर गरेको पूर्व माओवादीका 4 नेताको रिटमा सर्वोच्च अदालतमा बिहिबार मुद्दा हेर्न नभ्याइनेमा परेको छ। न्यायाधीश दीपक कुमार कार्कीको इजलासमा पेशी चढे पनि मुद्दा हेर्न नभ्याइनेमा परेकोले सुनुवाई हुन नसकेको हो। पूर्व माओवादी नेताहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरीले आफूहरू माओवादीमै रहेको र गैर कानुनी ढङ्गले कारबाही गरेको भन्दै सांसद पद पुनर्बहालीको माग गर्दै बुधबार रिट दायर गर्नुभएको थियो। 4 जनाको रिटको पेशी बिहिबार तोकिए पनि अन्तिममा हेर्न नभ्याइने सूचीमा परेको अदालतले जनाएको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले कोरोनाको तेस्रो लहरलाई ध्यान दिँदै भौतिक संरचनाको व्यवस्थापन र खोपको प्रबन्ध गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बिहिबार बसेको बैठकले पहिलो र दोस्रो लहरबाट पाठ सिक्दै र सुधार गर्नुपर्ने पक्षलाई ध्यान दिँदै सम्भावित तेस्रो लहरबाट बस्न पूर्व तयारी गर्न सरकारलाई निर्देशन दिएको हो।
पहिलो र दोस्रो चरणको कोरोना महामारीको तीव्रता, यसको असर एवं व्यवस्थापनगत वा प्रबन्धगत प्रणालीमा देखिएका सुधार गर्नुपर्ने पक्षहरू, अनुभवहरूबाट शिक्षा ग्रहण गर्दै सन्निकट सम्भाव्य तेस्रो लहरको कोरोना महामारीको प्रभावलाई अधिकतम रूपमा न्यूनीकरण, रोकथामको पहल गर्न एवं यस महामारीलाई सामना गर्न शीघ्रातिशीघ्र पूर्व तयारी सहित परिणामदायी रणनीति बनाउन, आवश्यक भौतिक संरचना एवं उपकरणहरूको शीघ्र व्यवस्थापन गर्न, खोप लगायतका विषयहरूको प्रबन्ध गर्न समिति कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समिति तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्दछ। समितिले बालबालिका सम्बन्धी विशेषज्ञ कम रहेकाले स्वास्थ्य कर्मीहरूको प्रभावकारी व्यवस्थापन गर्न र अनिवार्य रूपमा खटाइएको ठाउँमा सेवा गर्नका लागि स्वास्थ्य कर्मीहरूको वृत्ति विकासमा देखिएको दुविधालाई सम्बोधन गर्न पनि सरकारलाई निर्देशन दिएको छ। म्याग्दीको कालीगण्डकी नदीमा बालुवाको चोरी तथा निकासी हुँदा तटीय क्षेत्र जोखिममा परेको छ। कालीगण्डकी नदी किनार बेनी नगरपालिका अन्तर्गत पर्ने क्षेत्रमा मेसिनको प्रयोग गरेर बालुवाको चोरी तथा निकासी भएको पाइएपछि कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ। म्याग्दीको बेनी स्टेट काली गण्डकी नदीको बगरमा अवैध रूपमा बालुवा उत्खनन र चोरी निकासी भइरहेको छ। डोढेनी खोलामा करिब 100 वटा, सारे मारेमा करिब 30 वटा तथा आनन्द बगरमा करिब 200 टिप्पर बालुवा थुपारेर राखेको म्याग्दी प्रहरीले जनाएको छ। दिउँसो डोजर नजिकैको जंगलभित्र लुकाएर राख्ने र बिहान साँझपख बगरमा लगेर बालुवा निकाल्ने गरेको पाइएको छ। बालुवा उत्खनन गरी चोरी निकासी भएको पाइएपछि कारबाहीको प्रक्रिया अगाडि बढेको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। उत्खनन गर्ने, चोरी निकासी गर्ने सम्पूर्ण कुरा बन्द हुनुपर्छ भनेर जुन निर्देशन आएको छ र प्रहरी प्रधान कार्यालय पनि त्यसलाई टेकेर हामीलाई निर्देशन पनि आइसकेको छ। यही निर्देशनमा चाहिँ हामी सुरक्षाका सम्पूर्ण निकाय सुरक्षाको समेतको उपस्थितिमा हामीले गएर चाहिँ व्यापक रूपमा त्यसको अनुगमन गर्ने र त्यसलाई कारबाहीको दायरामा कसरी ल्याउन सकिन्छ भन्ने हाम्रो छलफल पनि चलिरहेको छ। सर्वोच्च अदालतबाट काली गण्डकी नदी विश्वकै पवित्र नदी रहेको र काली गण्डकी नदीमा भइरहेको नदी दोहनले शालिग्राम चोरी निकासी र गेटी बालुवा उत्खनन गर्ने जस्ता कार्यहरू बन्द गर्न 2078 साल असार 29 गते अन्तरिम आदेश जारी भइसकेको छ। तर उक्त आदेशको समेत अवज्ञा गरी तस्करहरूले काली गण्डकी नदी दोहन गरिरहेका छन्। चाहिँ कानुनी प्रावधान पनि के छ भने भदौ बन्द पछाडि मात्रै हामीले चाहिँ नदीको ढुङ्गागिटी बालुवा लगायतका नदीजन्य पदार्थहरू उत्खनन गर्ने गरी हामीले सूचना निकाल्छौँ, परिपत्र निकाल्छौँ। त्यसमा चाहिँ बिल गर्ने मात्र पाउँछ र हाम्रो आइए रिपोर्टमा जे प्रावधान छ, जे सिफारिस गरिएको छ त्योभन्दा बाहिर गएर हामीले कुनै पनि तरिकाबाट ढुङ्गागिटी बालुवाहरू उत्खनन गर्न दिँदैन। बर्खायामको समयमा असारदेखि असोज महिनासम्म नदी उत्खनन गर्न नपाउने व्यवस्था छ। ठेक्का प्रतिस्पर्धा र नगरपालिकाले तोकेको ठाउँभन्दा अन्यत्र मेसिन प्रयोग गरेर बगर उत्खनन गर्न पाइँदैन। अवैध नदी दोहनले कानून र सरकारी मापदण्डको धज्जी उडेको मात्र होइन, तटीय क्षेत्रमा कटानको जोखिम समेत बढेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि म्याग्दी सहकर्मी सन्दीप शर्माको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकाले काम नसकिँदै धमाधम योजनाको भुक्तानी दिएको पाइएको छ। आर्थिक वर्ष 2077-78 सम्पन्न हुनुपर्ने योजनाको काम नसकिँदै भुक्तानी दिएपछि काम सुरु हुनेमा आशंका उत्पन्न भएको छ। दोधारा चाँदनी नगरपालिका 4 चाँदनीमा 4 अधुरा योजनाको काम पूर्ण रूपमा नसकिँदै भुक्तानी दिएको पाइएको छ। भुक्तानी भएको नवदुर्गा टोलमा सडक कालोपत्रेका लागि यसार निर्माणले 41 मिटर कालोपत्रे गरे बापत करिब पौने 5 लाख रुपैयाँ भुक्तानी भइसकेको भए पनि सडकमा बेस मात्र हालिएको छ, कालोपत्रे भएको छैन। त्यस्तै नवदुर्गा टोलमा 20 मिटर कालोपत्रेका लागि महाकाली कन्स्ट्रक्सन प्रणालीलाई 4,71,000 रुपैयाँ भुक्तानी गरिएको भए पनि सडक अधुरै छ। नवदुर्गा टोलमा नै भाने कठायतको घरदेखि जगे लुहारको घरसम्म 100 मिटर कालोपत्रेका लागि पदम र महाकाली कन्स्ट्रक्सन प्रणालीलाई 9 लाख भन्दा बढी भुक्तानी गरिएको छ। बेस हाम्रो 6 मिटर हुनुपर्ने 5.5 मिटर छ बेस पनि। त्यसपछि माथि गएर टप पनि यो 5 मिटर मात्रै छ। यसमा 4.5 मिटरको काम हामीले कालोपत्रे हुनु ठाउँमा 4 मिटर छ।
अनुगमनै नभएर इन्जिनियरै नआएर त्यसपछि गएर अनुगमन संयोजक बनेको उपमेयर हुनुपर्छ। राम्रोसित बनाउनु पर्यो त हाम्रो हिँड्ने सुविधा। घरबाट दाउरा दिएको छु हामीले, पर सब्जी चामल सब्जी दिएको छु, लास्टमा हाम्रो रोड यस्तो बनाएर छोड्या छन्। सही बनाउनु पर्यो हाम्रो यो रोड हिँड्ने बाटो बन्दैछ नै, राम्रो बनाउनु पर्यो। सम्पन्न भएका योजनाको उपप्रमुखले अनुगमन गरी भुक्तानीका लागि सिफारिस गर्न पर्ने व्यवस्था छ, तर अनुगमन बिनै भुक्तानी गरिएको छ। लकडाउन तथा ढुवानी समस्याका कारणले अधुरा योजनाको भुक्तानी गरिएको नगरपालिकाका इन्जिनियर दिपेन्द्र राज भट्टको तर्क छ। त्यसको सन्दर्भमा जुन हाम्रो नवदुर्गा टोलमा सडक तलपत्रको योजना निर्माण भएको थियो, त्यो चाहिँ प्रदेश सरकार र सङ्घीय सरकार दुईटै मातहतबाट प्राप्त भएको बजेटबाट भएको थियो र दोधरा चाँदनी नगरपालिका भनेको अलिकति सुदूरपश्चिमको पनि सुदूरमा रहेको एउटा नगरपालिका र बिचमा महाकाली नदीले गर्दाखेरि समयमा चाहिँ हाम्रो जुन निर्माण सामग्री हो त्यो चाहिँ ढुवानी हुन नसक्ने अवस्था र बिचमा चाहिँ यो वर्षायामले र महाकाली पुलमा रहेको 4 लेनको पक्की पुलमा चाहिँ अवरोध भएका कारणले समयमा सामग्री यहाँ प्राप्त नभएको। दोधारा चाँदनी नगरीको उपप्रमुख चिनी गिरीले योजना सम्पन्न नभएकाले अनुगमनको काम बाँकी रहेको बताउनुहुन्छ। नाइन त्यो त बनेकै छैन नि त अहिले, त्यो त पैसा बाँकी छ, त्यसको चाहिँ चेकमा त काटेको व्यवहारिक हो नि त हजुरको, व्यवहारिक रूपले भुक्तानी भएको। यसमा नै कसैको लिनु छ कसै दिनु छ, खालि त्यो विकास होस्, त्यहाँ चाहिँ बाटो बनोस्। अहिलेकै सालमा यो पैसा अलिकति त्यो पछि चाहिँ उसलाई भुक्तानी दिने गरी त्यो बाटो चाहिँ त्यो ठेकदारले बनाओस् र पछि मात्रै नगरपालिकाले त्यो काटे त्यतिकै राखे होला, त्यो पछि चाहिँ त्यसलाई हस्तान्तरण गर्ने गरी त्यो बनिसकेको त्यस्तो भएर त्यो रहेको हुन्छ। मेसिन बिग्रिएका कारण समयमै काम गर्न नसकेको ठेकेदार कम्पनीको तर्क छ। मसिन बिग्रिया थियो, हाम्रो बनाउनु टाइम भयो। दोस्रो कुरो मिस्त्रीहरू के भइदियो भने ईद पर्व भएको हुनाले उनीहरू घरतिर गएको हुनाले अब आज हामीले त्यो व्यवस्था गरेर काम गर्दैछौँ। जस्तो तपाईँलाई यो त्यही त मलाई कसैले केही पनि गरेको छैन, त्यो न चाहिँ प्राविधिकले न चाहिँ त्यो गाउँ समाज। कसरी भुक्तानी यस्तो छ, त्यो भुक्तानी कस्तो भनेपछि हजुरको भुक्तानीको विषयमा भएपछि त्यो यहाँ नगरपालिका कोषमा पैसा आएको छ, हामीले लगेको छैनौँ, अहिले पनि पैसा यहीँ छ, हाम्रो चेकहरू यहीँ छन्। विभिन्न वाहनामा काम नसकिँदै ठेकेदारलाई भुक्तानी गर्नु कानुन विपरीत हो। उपभोक्तालाई प्रत्यक्ष असर पर्ने यस्ता कामप्रति स्थानीय तहले ध्यान पुर्याउन आवश्यक छ। माउन्टेन टेलिभिजन HD का लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। 12 प्रहरीले हात्तीको दारा सहित कारोबारमा संलग्न 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा जिल्लाको निजगढ नगरपालिका 11 रतनपुर बस्ने सूर्यप्रताप तामाङ, दिलबहादुर घलान र मकवानपुरको हेटौडा नगरपालिका 13 पदमपोखरी बस्ने सुभाष तामाङ रहेका छन्। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय अमलेखगञ्जले हेटौडाबाट पथलैया जाँदै गरेको पल्सर मोटरसाइकलबाट हात्तीको दारा सहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका 3 जनालाई पर्सा राष्ट्रिय निकुञ्जमा राखेर अनुसन्धान भइरहेको छ। 12 जिल्ला निजगढ नगरपालिका वडा नम्बर 11 बस्ने वर्ष 34 को सूर्यप्रताप तामाङ भन्ने छ एकजना, र यही ठाउँ बस्ने दिलबहादुर घलान र अर्को एकजना जिल्ला मकवानपुर हेटौडा उपमहानगरपालिका वडा नम्बर 13 बस्ने वर्ष 22 को सुभाष तामाङ पक्राउ परेको छ। र अब यसमा अरू थप संलग्न भएकाहरूको हामी अहिले अनुसन्धानकै क्रममा भएको हुनाले हिजो बुझाएका छ। अब यो विषयको अनुसन्धान हुँदैछ। प्लास्टिकको बोरामा लुकाई छिपाई राखेको अवस्थामा 3 फिट 8 इन्च लामो, 1 फिट गोलाइ, 8 किलो 440 ग्राम वजन भएको हात्तीको दारा फेला परेको हो। पर्साको जिरा भवानी गाउँपालिकामा रहेको सशस्त्र प्रहरी बोर्ड आउटपोस्ट महादेवपट्टीलाई सामाजिक अभियन्ता प्रकाश थारूको पहलमा विपद व्यवस्थापनको उपकरण प्रदान गरिएको छ। VCN को आर्थिक सहयोगमा हेलमेट 10 थान, डोरी 2 रोल, गाडीको ट्युब 1 थान, स्टिल बाल्टी र 2 थान, पिक साबेल कुटो 2 थान, साबेल 5 थान लगायतका उपकरणहरू हस्तान्तरण गरिएको हो। सरकार, राज्य अथवा सङ्गठनले सकेको गरेको छ, तर पनि सबै कुराहरू चाहिँ सबै ठाउँमा सजिलो उपलब्ध नभएको हुनसक्छ। त्यसको लागि यो संयोजनको लागि आदरणीय दाइ प्रकाश थारूलाई जति नै धन्यवाद दिए पनि कमै हुन्छ।
ग्रामीण क्षेत्रमा आपतकालीन अवस्थामा राहत तथा उद्धारमा उक्त सामग्री प्रयोगमा आउने अभियन्ता थारूको भनाइ छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, सर्वोत्तम पकड शक्ति सर्वोत्तम सिमेन्ट। बागमती प्रदेश सरकारले एसियाकै पहिलो सुरुङको रूपमा रहेको मकवानपुरको चुरियामाई मन्दिरसँगैको सुरुङ मार्गको पुनर्निर्माणको शिलान्यास गरेको छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले बिहिबार हेटौडा उपमहानगरपालिका वडा नम्बर 15 चुरियामाई मन्दिर प्राङ्गणमा एक कार्यक्रमका बीच सुरुङ मार्गको पुनः निर्माणको शिलान्यास गर्नुभएको हो। सुरुङ मार्ग पुनः निर्माणको लागि बागमती प्रदेश सरकारको 4,57,20,707 रकमको लागत अनुमान गरिएको छ। आगामी 2079 साल वैशाख 19 गतेसम्म 198 मिटर लम्बाइको सुरुङ मार्ग पुनः निर्माण गर्ने तयारी गरेको छ। सुरुङको उचाइ 3 फिट बढ्ने गरी पहिलेकै स्वरूपमा पुनः निर्माण गरिने भएको छ। प्रदेश यातायात पूर्वाधार निर्देशनालय हेटौडाले सुरुङ पुनः निर्माणको लागि राष्ट्रिय प्रतिस्पर्धात्मक बोलपत्र इकाइ दर ठेक्का अनुसार कुल 3,36,13,878 रुपैयाँमा माउन्टेन इन्फ्रा कम्पनी लिमिटेड काठमाडौँसँग सम्झौता गरेको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। हरेक वर्ष अर्बौंको अनुदान भित्रिए पनि नेपालको विकास गति लिन सकेन। सशक्तको अनुदानले समाजमा विकृति बढ्दै राष्ट्रियतामाथि नै सङ्कट आइपर्न सक्ने विश्लेषण। क्रियाशील सदस्यता सम्बन्धी विवाद 5 दिनभित्र टुङ्ग्याउने काङ्ग्रेस पदाधिकारी बैठकको निर्णय। विवाद टुङ्गिएसँगै बाँकी प्रक्रियाको थालनी गरिने। आन्तरिक विवादका कारण सरकारबाट बाहिरिनु परेको नेकपा एमाले अब वारकीफारको अवस्थामा। शीर्ष नेताहरू बीचको चरम मनमुटावले एकताका प्रयास जीर्ण बन्दै। जसपाद्वारा संगठन सुदृढीकरण तथा जागरण अभियान 2078 को कार्ययोजना पारित। भाद्र 1 गतेदेखि मङ्सिर मसान्तसम्म देशभर जागरण अभियान सञ्चालन गर्ने। म्याग्दी स्थित कालीगण्डकी नदीमा बालुवाको चोरी तथा निकासी हुँदा तटीय क्षेत्र जोखिममा। कारबाहीको प्रक्रिया अगाडि बढेको जिल्ला प्रहरी कार्यालय म्याग्दीको भनाई। विश्वभर कोरोना संक्रमितको साप्ताहिक संख्या पुनः बढ्दै गएको प्रति WHO को चिन्ता। विश्वका 132 देशमा डेल्टा भेरिएन्ट फैलिएको भनाई। र नेपालकी एथलेटिक्स खेलाडी सरस्वती चौधरी टोकियो ओलम्पिकको पहिलो चरणबाटै बाहिरिन्। व्यक्तिगत प्रदर्शनमा समेत सुधार गर्न कठिन। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एसटी हेर्दै रहनुहोला। नमस्कार।